फेरि पनि यो सुन्दर बिहानीमा तपाईहरु सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। परमेश्वरको अनुग्रहमा परमेश्वरको आशिषमा हामीले आजको दिन उपभोग गर्न पाएका छौं र यो दिनलाई फेरि पनि परमेश्वरको वचन पढ्ने र वचन अध्ययन गर्ने कुरामा लगाउन पाएका छौं। हामी हिब्रू 3 अध्याय लाई हेर्दै छौं। हामीले हिजो 11 पदसम्म गरिसकेका छौं अनि इजरायलको इतिहासको बारेमा हामीले हेर्यौं कि इजरायलीहरूले कसरी परमेश्वरको परीक्षा गरे, कसरी उहाँको कामहरू देखे तापनि परमेश्वरलाई उनीहरूले क्रोधित तुल्याए, जसको कारणले उनीहरू दूत र मह बहने देश अर्थात् प्रतिज्ञाको देश अर्थात् जसलाई चाहिँ यहाँ कुन शब्द चलाएको छ विश्राममा प्रवेश गर्न पाएनन् भनेर चाहिँ हिब्रूको लेखकले यहाँ चेतावनी दिएको कुरा पाउँछौँ। अनि त्यो सन्दर्भलाई प्रयोग गरेर आफ्नो पिता पुर्खाको इतिहासलाई प्रयोग गरेर हिब्रूको लेखकले तात्कालीन यहुदी क्रिस्चियनहरूलाई भनेका छन्, तिमीहरूको पिता पुर्खाको गल्तीलाई नदोर्याऊ, परमेश्वरलाई फेरि परीक्षा नगर। परमेश्वरले येशू ख्रीष्टद्वारा आखिरी दिनमा बोल्नु भएको छ, यदि तिमीहरूले परमेश्वरको परीक्षा गर्यो भने तिमीहरूको हालत, तिमीहरूको गति पनि तिमीहरूको पिता पुर्खा जस्तै हुनेछ, तिमीहरू पनि विश्राममा प्रवेश गर्न पाउने छैनौ। जुन विश्राम दूत र मह बहने देश हो, अब यहाँ हिब्रूको लेखकले त्यसलाई स्पिरिचुअलाइज गर्नु भएको छ। त्यो विश्राम भनेको अब स्वर्ग देश हो र तिनीहरू पनि जसरी मोसाको नेतृत्वमा फारोको दासत्वबाट निस्केर आए र स्वतन्त्र देशमा जान लागेको थियो, त्यो तीर्थयात्रा गरिरहेको थियो। किनभने दूत र मह बहने देश भनेको परमेश्वरको मन्दिर हो, जहाँ मन्दिर बनाए नि त्यो तीर्थयात्रा हो। त्यसरी नै यस संसारमा हामी तीर्थयात्रा गरिरहेका छौं र हामी पस्नै लागेका छौं दूत र मह बहने देशमा अर्थात् त्यो स्वर्गीय यरुशलेममा अर्थात् त्यो रेस्टमा, त्यो विश्राममा प्रवेश गर्न लागेका छौं। त्यही भएर हिम्मत नहार, अगाडि बढ। तिमीहरूको पिता पुर्खालाई नि धेरै परीक्षाहरू आएका थिए, धेरै समस्या आएका थिए, तिमीलाई भन्दा डरलाग्दो अवस्थाहरू आएका थिए। उनीहरूले त्यहाँ नेफिलिमहरू अनाकका सन्तानहरूको पनि सामना गर्नुपर्ने थियो, तर तिनीहरू डराए। त्यही नेफिलिमहरू जस्तै, त्यही अनाकका सन्तानहरू जस्तै परीक्षाहरू तिमीलाई आए पनि नडराऊ। कालेब र यहोशुको विश्वासलाई हेर, कति विश्वास थियो उनीहरूको, त्यही भएर अगाडि बढ भनेर चाहिँ यहाँ हिब्रूको लेखकले कालेब र यहोशुको जस्तो विश्वासको धरातलमा उभिएर चाहिँ एकदमै उत्साह दिएको कुरा पाउँछौँ। तर विडम्बना एकदमै उनीहरू चाहिँ पछि हटिरहेका थिए। है, हिजो एउटा तपाईँले प्रश्न उठाउनु भएको छ, एकदमै राम्रो छ कि धेरैजना मेरो विचारमा है, अब सबै त भन्न सकिँदैन हौ, धेरैजना त्यो विश्राममा दूत र मह बहने देशमा 40 वर्षसम्म परमेश्वरले घुमाउनु भयो र कालेब र यहोशुको परिवार बाहेक कोही पनि दूत र मह बहने देशमा प्रवेश गर्न पाएनन्। अनि पछि गएर परमेश्वरले तिनीहरूको सन्तानलाई प्रवेश दिनुभयो। यहाँसम्म कि मोसा पनि प्रवेश गर्न पाएनन्, मोसाले तारैबाट देखे। तर त्यसको मतलब के हुन्छ, मोसा नरकमा गयो भनेर त हामी पक्कै नि भन्न सक्दैनौँ हैन। त्यहाँ कतिजना यहुदीहरू थिए, सायद विश्वासिलो होला, तर इजरायल कलेक्टिभ देश थियो हैन। एकजनाले पाप गरे भने सबैलाई त्यसको परिणाम भोग्नु पर्थ्यो भनेपछि त्यहाँ मेरो विचारमा मेजोरिटी चाहिँ अविश्वासी नै थिए है। त्यही भएर अब तिनीहरू के भन्छ, दूत र मह बहने देशमा प्रवेश गर्न पाएन। अनि परमेश्वरले आफ्नो क्रोधमा पनि शपथ खानुभयो। अब क्रोध भनेपछि अभियसली त्यो त डरलाग्दो कुरा हो है। अब उनीहरूको मुक्ति भयो कि भएन भन्ने विषयमा अलि भन्न गाह्रै हुन्छ है, किनभने त्यहाँ सबैजना त पक्कै पनि के भन्छ अविश्वासी थिएन होला। कालेब र यहोशु जस्तै पनि थिए होला कोही कोही, तर किन लानु भएन अब त्यो विषयमा बाइबलले केही पनि भन्दैन। तर हामीलाई के भन्छ भन्दाखेरि तिनीहरू जान नसकेको कारण नै अविश्वासले गर्दा हो, हृदयलाई कठोर गरेको कारणले हो। अनि हिजोको कुरासँगै जोडिन्छ 12 पद, भाइ
होस गर, है यहाँ चेतावनीको शब्द हो, होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। है अगाडि पनि हामीले ड्रिफ्ट अवे भनेर अस्ति हामीले हेर्यौं कि तिमीहरू चाहिँ बहेला, हैन, समय र परिस्थितिले तिमीलाई बगाएर लग्ला, समय र परिस्थितिको आँधी बेलले तिमीलाई हुत्याउला। त्यसरी नै केले हुत्याउँछ रे? तिमीहरूको दुष्ट र अविश्वासी हृदयले, जसरी तिमीहरूको पिता पुर्खालाई हुत्याएको थियो, जसरी तिमीहरूको पिता पुर्खालाई जीवित परमेश्वरबाट टाढा लगेको थियो, त्यसरी नै तिमीहरूलाई पनि लग्ला। होस गर, होशियार बन, सावधान भनेर चाहिँ यहाँ चेतावनी दिएको हामीले पाउँछौँ। परमेश्वरबाट टाढा जानु भनेको के हो? उहाँको आज्ञा नमान्नु हो, उहाँलाई अविश्वास गर्नु हो। है हामीलाई थाहा छ नि, हामी विश्वासमा भएकोले नै परमेश्वरमा नजिक छौँ, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर हैन बाइबलले राम्रोसित भन्छ। हामी परमेश्वरको आज्ञामा छौँ, परमेश्वरको नजिक छौँ भन्ने प्रमाण के हो? हामीसँग विश्वास छ। तर जब तपाईले त्यो विश्वास गर्न छोड्नुहुन्छ, तपाई चर्च गए तापनि, तपाई संगतिमा भए तापनि, प्रार्थना गरे तापनि, त्यो विश्वासले तपाईलाई परमेश्वरमा नजिक, त्यो प्रार्थनाले तपाईलाई परमेश्वरमा नजिक ल्याउँदैन। है कतिजनाले येशू ख्रीष्टको नाममा प्रार्थना गर्छ तर विश्वास छैन उनीहरूको, हैन। धेरैवटा धर्महरू विश्वास गरेर नि येशू ख्रीष्टलाई नि पुज्छन् उनीहरूले, त्यो विश्वास हुँदैन। है एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन भन्ने कुरा हामीले त्यहीबाट देख्दछौँ। त्यही भएर यहाँ अविश्वासी हृदय, जुन कठोर हृदयको बारेमा हामीले भन्यौँ, कठोर हृदय एकदमै खतरनाक कुरा हो भनेर हामीले हिज कुरा गरिसक्यौँ। अब 13 पदमा, जबसम्म आजको दिन भन्ने छ तबसम्म एउटाले अर्कोलाई अल्टिदेऊ, किनभने भोलि के हुन्छ थाहा छैन। आजको दिन, येशू ख्रीष्टले जुन आजको दिन सृजना गर्नु भएको छ, यो दिनमा नै तिमीहरू फर्क, भोलि यो सतावट सिद्धिन्छ अनि मात्र फर्क्यौँला भनेर नसोच। आज नै आऊ तिमीहरू, किनभने भोलि कसैले देखेको छैन। है जबसम्म आज छ एउटाले अर्कोलाई उत्साह देऊ, अर्टी देऊ। यो अर्टी भनेको के हो? यही हो कि पुरानो नियम सबै येशू ख्रीष्टमा आएर पुरा भयो। येशू ख्रीष्ट नै मुक्तिको कर्ता हुनुहुन्छ, येशू ख्रीष्ट नै पाइनियर हुनुहुन्छ, उहाँ नै हाम्रो मोसा भन्दा नि महान अगुवा हुनुहुन्छ। हेर्नु अर्को इन्ट्रेस्टिङ कुरा के हो भने, मोसाले दूत र मह बहने देशसम्म दोहोऱ्याए दासत्वबाट, है सांसारिक कुरा जे जस्तो भए पनि। तर येशू ख्रीष्टले शैतानको दासत्वबाट निकालेर स्वर्ग देश जाने बाटो तयार गर्नुभयो। मोसाले नि बाटो तयार गर्नुभएको नि हो नि, किनभने परमेश्वरले देखाउनु भए तानि त्यो बाटो त हैन मानवीय दृष्टिकोणबाट कुरा गर्दा मोसाले बाटो तयार गर्दै गएको स्वर्ग के भन्छ दूत र मह बहने देश पछि गएर यहोशूले लगे। येशू ख्रीष्ट मोसा जस्तो पनि हुनुहुन्छ, मोसा भन्दा महान पनि हुनुहुन्छ, यहोशू भन्दा महान पनि हुनुहुन्छ। उहाँले लानुभयो, एकदम पूर्ण आज्ञा पालन गरेर नयाँ मार्ग खोल्नु भयो येशू ख्रीष्टले, जुन हामीले अस्ति कुरा गरिसकेका छौँ। त्यही भएर यो कुरा, यो कन्फेसन, यो धर्म स्वीकार, यो विश्वासको धरातलमा उभिएर एकले अर्कालाई अल्टिदेऊ, तबसम्म एउटाले अर्कोलाई अल्टिदेऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यो पाप भनेको यहाँ हिब्रूको लेखकले पापलाई युज गरेको भनेको यो के भन्छ, यो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, यो तीनटाबाट पाप आउँछ भन्छ, त्यो पनि हुन सक्छ। तर हिब्रूको लेखकले पाप भनेको यहाँ मुख्य तरिकाले युज गरेको, प्रयोग गरेको के हो भन्दाखेरि येशू ख्रीष्टलाई त्याग्नु हो, अविश्वास हो पाप। किनभने यहाँ मेन कन्टेक्स्ट के हो? येशू ख्रीष्टलाई त्याग्दैछन् के। यहाँ उनीहरू पापी भएर, उनीहरू के भन्छ अनैतिक कुरामा फसेर या विभिन्न अन्य हैन संसारिक पापमा फसेर त्यो भएको होइन यो कन्टेक्स्ट। उनीहरूले साक्षात येशू ख्रीष्टलाई नै त्यागेको, नयाँ करारको रगतलाई लट्याएको उनीहरूले, त्यो हो ठुलो पाप। व्यभिचारको पाप भन्दा नि ठुलो, हत्या भन्दा नि ठुलो,
साक्षात परमेश्वरको पुत्र येशूलाई त्यागेका छन्, अदृश्य परमेश्वरको दृश्य रूपलाई त्यागेका छन् र मोसाको व्यवस्थातिर छायातिर गएका छन्। त्यो एकदमै भयानक पाप हो। त्यो पापको बारेमा यहाँ भनिएको हामीले पाउँछौँ। पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस् है भनेपछि यो के भन्छ, व्यभिचारको पापले पनि हृदय कठोर हुन्छ हैन। तर यहाँ के हुन्छ, यहाँ इजरायलको इतिहास हेर्यो भने त्यहाँ पनि धेरै त्यस्तै पाप गरेका छन्। तर सबैभन्दा ठुलो पाप भनेको के भन्छ, अविश्वासी हृदयलाई कठोर पार्नु नै हो है। त्यही सन्दर्भलाई यहाँ प्रयोग गरेको छ। त्यही पापको छलछाम गरेर उनीहरू चाहिँ येशू ख्रीष्टलाई अविश्वास गरेर उनीहरू पछि हटिरहेका थिए। त्यो महापाप हो, त्यो एकदमै जघन्य पाप हो कि येशू ख्रीष्टलाई लत्याएर जानु, येशू ख्रीष्टलाई तुच्छ ठान्नु, क्रुसलाई निर्बल बनाउनु, क्रुसको शक्तिलाई निस्तेज गर्नु, क्रुसको महिमालाई एकदमै खत्तम ठान्नु हैन। उनीहरूले घृणा गर्न थालेका थिए कि क्रुसलाई, किनभने उनीहरू फर्किन थालेका थिए। बेकारमा क्रिस्चियन भएछ, बेकारमा यो हावामा लागेछ हैन। हाम्रै मोसा ठिक थियो, हाम्रै बलिदान ठिक थियो, हाम्रै पिता पुर्खाहरू ठिक थिए भन्ने कुरामा उनीहरू पछाडि हटेका थिए। र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस् हैन। हेर्नुहोस्, पापले के गर्ने रहेछ, मान्छेको हृदय कठोर गरिदिने रहेछ। अविश्वासले के गर्ने रहेछ, हृदय कठोर गर्ने रहेछ। अनि 40 वर्षमा हामीले राम्रोसित देख्छौँ उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा कोसँग साथे, जङ्गली जनावरसँग, घस्रिने जनावरसँग उनीहरूले साथे हो कि न। आदमले पनि त्यही गरे, सिनै पर्वतको फेदमा बाछोलाई पुजेर उनीहरूले त्यही गरे हैन। परमेश्वरले व्यवस्था भर्खर मात्र दिन लागेको थियो, कानुन भर्खर मात्र दिन लागेको थियो, कानुन दिनु पाएको छैन, कानुन भङ्ग गरिसक्यो उनीहरूले। यो पनि चान्चुने हो र एकदम परमेश्वरको महिमालाई उनीहरूले बाछोसँग साथफेर गरे। अनि उनीहरूको हृदय के भयो, कठोर भयो कि भने त्यो पापले, त्यो मूर्ति पूजाले गर्दाखेरि, मूर्ति पूजाको पापले गर्दाखेरि उनीहरूको हृदय कठोर भयो। उनीहरूले के सोचे, त्यो बाछो नै हो परमेश्वर हैन। मोसा कहाँ गए हामीलाई थाहा छैन, त्यो बाछो नै हो भनेर उनीहरूले यहाँसम्म कि हारूनलाई समेत हैन त्यो बनाउनलाई उनीहरूले एकदम जबरजस्ती गरे। त्यही भएर पापको छलछामले हृदय कठोर नहोस्, हृदय कठोर नहोस् है। यो एकदमै यसमा प्र्याक्टिकल लेसन छ, हामीलाई पनि एकदमै महत्त्वपूर्ण छ। हामी कतिपल्ट पापमा रहिरहेका छौँ भने हामी बिस्तारै आफ्नो हृदय कठोर हुँदै जान्छ। कसरी भने, किनभने पाप गर्न थालेपछि हामी कसैको हस्तक्षेप चाहँदैनौँ। किनभने पाप गर्दाखेरि हामी स्वतन्त्र भएर पाप गर्न चाहन्छौँ र कसैले हस्तक्षेप गर्यो भने हामीलाई राम्रो लाग्दैन। त्यही भएर मान्छेले पाप गुप्तमा गर्छ कि कसैले नदेख्ने गरी, किनभने त्यहाँ अरूले हस्तक्षेप गर्न आउँछ भनेर। अनि परमेश्वरले यो पाप बेठिक हो, तैँले यो पाप गरिस् भनेर हैन पास्टर, अगुवा, अरू विश्वासीहरूले भने हामीलाई रिस उठ्छ, पश्चाताप भन्दा रिस उठ्छ। अनि के हुन्छ, रिस उठेपछि, रिस उठ्ने के हो, हृदयलाई कठोर गर्नु हो क्या। त्यो पाप मैले जे गरेँ त्यो ठिक हो भनेर प्रमाणित गर्न चाहनु हैन। तँलाई के मतलब, मैले जे गर्छु ठिक छु, मेरो स्वतन्त्र अधिकार छ भनेर। अनि हस्तक्षेप नचाहेपछि के हुन्छ, हृदय कठोर हुँदै जान्छ। दाउदको जीवनबाट हामीले सिक्छौँ नि, दाउदले हैन बेत्सिबासित व्यभिचार गरे, अनि बेत्सिबाको श्रीमान युरालाई मारे, अनि हृदय कठोर भइसकेको थियो के, आफैलाई भिन्डिकेट गर्न थाले के, मैले जे गरे ठिक छु, म राजा हुँ, मैले अर्काको श्रीमती पनि लिन सक्छु भनेर। अनि परमेश्वरको हम्मर आयो कि आएन हैन, नातान अगमवक्ताद्वारा परमेश्वरले दाउदको हृदयलाई टुक्रा टुक्रा गरी हम्मरले हान्नुभयो। जति धेरै हृदय कठोर हुन्छ त्यति नै चकनाचुर हुन्छ नि हैन। ढुङ्गालाई जति ठुलो हम्मरले हाने त्यति नै चकनाचुर हुन्छ, माटोलाई भन्दा। हृदय जति कठोर हुन्छ त्यति नै टुक्रिन्छ क्या त्यो। तर हृदय जति नम्र हुन्छ त्यति नै थोरै चोट पर्छ त्यसमा। यो कुरालाई एकदमै विचार गर्नु। 14 पदमा, यदि हामीले हाम्रो सुरुको भरोसालाई
अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने हामी क्रिस्टका सहभागी भएका हुन्छौँ। मृत्युसम्म विश्वासी हो भन्ने कुरा यहाँ मान्छेले बीचमा छोडेर गएका छन्। उनीहरू दौडिन त दौडेका थिए, हिँड्न त सुरु त गरेका थिए, तर बीचमा समस्या आएकोले उनीहरू भागे। जसरी उनीहरू पिता पुर्खा पनि त्यसरी नै बीचबाट हराए, गन्तव्यमा पुग्न पाएनन्। सुरु त सबैले गर्छन् के, सुरु गर्न सजिलो छ, सुरु गर्न केही गाह्रो छैन, तर त्यसमा लागिराख्न गाह्रो छ के, लागिराख्न गाह्रो छ। यहाँ पनि त्यस्तै हो। उनीहरू एकदमै उत्साहित भए, एकदमै येशू ख्रीष्टलाई उनीहरूले विश्वास गरे। लाग्यो जब सतावट आयो, जब डरलाग्दो परिस्थिति आयो, अनि कम्प्लेन गर्न थाले, अनि पछाडि हटे। हैन, मैले हिजो तपाईँलाई उदाहरण भनेको थिएँ नि हाइकिङको बारेमा, त्यस्तै हो। सजिलो बाटो हुँदा, रमाइलो हुँदा, घाम लागेको बेलामा एकदमै सबै ठिकठाक हुँदाखेरि वाउ, हैन, एकदमै मनोरञ्जन गर्ने सबै कुरा ठिक। जब बाटो साँघुरो हुँदै जान्छ, अन्धकार आउन थाल्छ, काँडाको बाटो आउन थाल्छ, अप्ठ्यारोहरू आउन थाल्छ, तब कम्प्लेन आउन थाल्छ, रिस उठ्न थाल्छ, निरुत्साहित हुन थाल्छ, अनि त्यसमा लागिरहन कतिपल्ट गाह्रो हुन्छ। त्यही भएर कतिजनाले क्रिस्चियन विश्वास गुमाउँछन्। अनि मलाई जहाँसम्म लाग्छ यो कोरोना भाइरसको महामारीमा धेरैजनाले विश्वास गुमाइसके है, धेरैजनाले, किनभने यस्तो आउँछ भनेर उनीहरूले सोचेकै थिएन। येशू ख्रीष्टले त्यही भएर सुरुमा नै भन्नुभएको छ हामीलाई कि तिमीहरू साँघुरो बाटोबाट भित्र पस, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका एकदमै फराकिलो हुन्छ, त्यहाँबाट पस्ने धेरै हुन्छ। साँघुरो ढोका भनेको अहिलेको समय हो, यो महामारीको समय हो। अहिले सजिलो छैन हामीलाई, जसरी यो हिब्रू क्रिस्चियनहरूलाई नि सजिलो थिएन, सतावट आएको थियो, हैन, रगत बग्नेसम्म परीक्षा आउन लागेको थियो। आफ्नो विश्वासको निम्ति मर्न पर्ने, आफ्नो विश्वासको गवाही बन्नको निम्ति रगत बगाउन सक्ने पर्ने परीक्षा आयो भने के गर्ने? हामी फराकिलो बाटो खोज्ने कि साँघुरो बाटो खोज्ने? है, पिलग्रिम प्रोग्रेस एकदमै इन्ट्रेस्टिङ छ। त्यसमा त्यस्तै हुन्छ, किनभने त्यो पिलग्रिम प्रोग्रेस जहिले नै अप्ठ्यारो, एकदमै चुनौती, एकदमै सबैले आलोचना गर्दै अगाडि बढेको हुन्छ र कतिपल्ट मनमा आउँछ ओहो अलि चाँडै पुग्नु पाए पनि हुन्छ, अलि फराकिलो बाटो खोजौँ न भनेर डाइभर्ट हुन्छ पिलग्रिम तीर्थयात्री। त्यसपछि फराकिलो बाटोमा जान्छ, त्यहाँ त झन् उसको विश्वासलाई परीक्षा गर्ने डरलाग्दो कुराहरूसँग उसले सामना गर्नुपर्ने हुन्छ है। त्यही भएर प्रियहरू, हामी यो कुरालाई विचार गरौँ। हामीले हाम्रो सुरुको विश्वास, आफ्नो पहिलो प्रेम जुन येशू ख्रीष्टले हामीलाई गर्नुभयो, त्यो प्रेमलाई, त्यो विश्वासलाई हामीले अन्तिमसम्म, अन्तिम भनेको के हो? अभियसली मृत्यु हो। मृत्युपछि, मृत्यु पारी त शैतानको शक्ति पनि हुँदैन, पापको शक्ति पनि हुँदैन, परीक्षा पनि हुँदैन। मृत्यु पारीको देश इमानुएलको राज्यमा पुगेपछि त उहाँले हाम्रो आँसु पुसिदिनुहुन्छ, सबै कुरा ठिक हुन्छ। त्यही भएर हामी चर्च मिलिटेन्ट हो कि, हामी युद्ध गर्दैछौँ, हामी युद्ध गर्ने हौँ। त्यो युद्ध सिधेपछि हामी विजय मण्डलीमा परिणत हुन्छ। चर्च मिलिटेन्ट, चर्च ग्लोरिफाइड, चर्च ट्रायम्फन्टमा परिणत हुन्छौँ। त्यही भएर हामीले यो अन्तिमसम्म थामिराख्नु पर्यो है। यो चाहिँ युद्धको भाषा हो। यहाँ युद्ध गर्ने कुरा थामिराख्नु पर्यो। तपाईको विश्वास, तपाईको परमेश्वरमा निर्भरता, उहाँमा आशा, उहाँमा भरोसा, उहाँले तपाईलाई स्वर्गीय राज्यमा लानुहुन्छ भन्ने दृढ निश्चयता, त्यो विश्वासलाई तपाईले पक्रिराख्नु पर्यो। होल्ड फास्ट योर कन्फेसन। अनि यो गर्यो भने चाहिँ साँच्चीकै हामी के हुन्छौँ रे? क्रिस्टका सहभागी हुन्छौँ। भनेपछि यहाँ यहुदी क्रिस्चियनहरूले क्रिस्टका सहभागी भएका छैनन्। हामी पनि क्रिस्टका सहभागी पूर्ण रूपमा भएका छैनौँ। जसले जित्छ त्यसले पाउनेछ भनेर प्रकाशको पुस्तकमा लेखेको छ नि। हामीले जितेको छैन। हामी कोही बीच बाटोमा होला, कोही भर्खर सुरु गरेको होला, कोही प्रवेश गर्न लागेको होला, तर जित्नेलाई परमेश्वरले इनाम दिनुहुन्छ। जित्नेलाई स्याबास असल नोकर भन्नुहुन्छ। त्यही भएर हामी यो तीर्थयात्रामा पनि छौँ, हामी यो विश्वासको दौडमा पनि छौँ, अनि हामी यो युद्धमा पनि छौँ।
यो तीनटा कुरालाई एकदमै नबिर्सनुहोस्। हामी यो तीनटै कुरा अन्तिम मृत्युसम्म हामी विश्वासी भइरह्यौँ भने हैन, 10 दिन कस्तो हुनेछ त धारस गर, संसारलाई मैले जितेको छु भनेर त्यो विश्वासमा येशू ख्रीष्ट हाम्रो प्रेरित र हाम्रो प्रधान पुजारी हामीसँग के भन्छ, हाम्रो सेवामा, परमेश्वरको सेवामा कृपालु र विश्वस्त प्रधान पुजारी हुनुहुन्छ भन्ने विश्वासको धरातलमा उभिएर हामी अगाडि बढ्नु पर्यो। त्यो स्वर्गीय देशको आशामा हामी अगाडि बढ्नु पर्यो। यो गर्यौं भने हामी ख्रीष्टका सहभागी भएका छौं है। अलरेडी नट येट, भइसक्यौं तर अझ त्यसको पूर्णता आउन बाँकी छ। एक हिसाबले भनेको भए अझै भएको छैन, आउन बाँकी नै छ है। यी यहुदी क्रिस्चियनहरूलाई चेतावनी दिएको पाउँछौं। धर्मशास्त्रले भन्दछ 15 पदमा, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार है। त्यो पहिलाकै कुरा यहाँ आउँदछ। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे है। नसुनिकन विद्रोह गरेको भए त त्यस्तो केही पनि अनौठो हुने थिएन। सुनेर पनि विद्रोह गरेर हेर्नुहोस्, कति नीच कुरा हो के। परमेश्वरको वचन सुनेर पनि, परमेश्वरको चिन्हहरू देखेर पनि उनीहरूले विद्रोह गरे। मासु खाए फेरि पानी दिन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा उनीहरू अविश्वासी भए। परमेश्वरमा पानी खाए हैन, चट्टानबाट फेरि युद्धमा जित्छ कि जित्दैन भन्ने हैन। त्यो चिन्ह देखे कति त चिन्ह देखे, शक्ति महिमाको काम देख्यो। कादेश बर्नेमा आएर उनीहरू लाचार हुन्छन् के। उनीहरूले धेरै चिन्ह देखेका छन् हैन, मन्ना बर्सेको, पानी खाएको चट्टानबाट। ल त कादेश बर्नेमा आउँदाखेरि जब उनीहरू दूत र मह बहने देश छिर्न लागेको थियो, तब उनीहरूको खै विश्वास। उहाँ त मोसालाई ढुङ्गाले हानेर मार्न लागेको थियो। यहोशू र कालेबलाई उनीहरूले असमर्थन गरेका थिए। तर 10 जना जसले नराम्रो खबर ल्याए, जसले भने त्यहाँ त राक्षसहरू रहेछ, उनीहरूको अगाडि त हामी के हौ, फट्याङ्ग्रा जस्तो मात्र हौ। कसरी जाने, अब हामी मर्ने भनेर धुरु रोए के। यस्तो अविश्वासमा रहे उनीहरू। कति लाजको कुरा, कति विडम्बना के। उनीहरू एकदमै हठी मानी, स्टिफ नेक भन्छ तिनीहरूलाई, एकदमै चिन्ह देखेर पनि, त्यत्रो चिन्ह देखेर पनि हैन, अब त जम भन्ने त छँदै छैन। त्यही भएर तिनीहरू प्रवेश गर्न पाएन। यहाँ एक्ज्याक्टली त्यस्तै हो। हिब्रूको क्रिस्चियनहरू पनि परमेश्वरको चिन्ह देखि, यहाँ अगाडि हेर्यो नि, परमेश्वरले पनि गवाही दिनुहुन्छ नि हैन। उहाँले पनि चिन्ह, आश्चर्य कर्मद्वारा हैन, शक्तिको कामद्वारा उहाँले गवाही दिनुभएको छ भनेर त्यतिकै लेखेको होइन के। त्यो इजरायलीहरूले पनि त्यसरी नै चिन्ह देखेका थिए। र यहाँ हिब्रूको लेखकले पनि भन्दैछ, तिमीहरूले पनि कति चिन्ह देख्यौ येशू ख्रीष्टमा, येशू ख्रीष्टको नाउँमा। अब तिमीहरू फेरि पनि अविश्वास गरेर पछाडि फर्किने के? यो सबै तन्त्र मन्त्रले भयो, जादु टुना गरेको हो, यत्रो चिन्ह देखेको? साँचो परमेश्वरले गर्नुभएको येशू ख्रीष्ट मार्फत, येशू ख्रीष्टको नाउँमा अब तिमीहरू फर्किन चाहन्छौ? कति लाजको कुरा। जसरी तिमीहरूको पिता पुर्खाले गरे त्यसरी नै गरे। मैले हिजो पनि भने, फ्रेडरिक हेङ्गलले भनेका छन्, The only thing we learn from history is that we learn nothing from the history रे। हामीले केवल इतिहासबाट एउटा कुरा सिक्छौं रे। त्यो के सिक्छौं रे? इतिहासबाट हामीले केही पनि सिक्दैनौं रे। यहाँ इतिहासबाट सिकेनन् के तिनीहरू, आफ्नै पिता पुर्खाको पाइलामा उनीहरू चले, पछाडि फर्के र त्यसको परिणाम के हो उनीहरूलाई राम्रोसित थाहा थियो। यहाँ पनि अब त्यस्तै परिणामको बारेमा चेतावनी दिँदै हुनुहुन्छ। त्यही परिणाम तिमीहरूमा पनि आउँदैछ। तर उनीहरूले के गरे? जेसुकै होस् अविश्वास। यहाँ अहिलेको वास्ता, अहिले हामीलाई मार्न लागिसक्यो क्रिस्चियन भएर, भोलिको कुरा देखा जाएगा, अहिले नै भाग्नु पर्यो भनेर उनीहरू यहुदी धर्मतिर फर्के। त्यही भएर विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार, तिमीहरूको पिता पुर्खाले जस्तो हृदय कठोर नपार। सुन्नेहरू तिनीहरू नै थिए जसले सुनेर विद्रोह गरे।
के ती सब तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिस्र देशबाट निस्किआएका थिए। मोसाको नेतृत्वमा हेर्नुहोस्, मोसाको नेतृत्वमा निस्किआएको भनेको यहाँ के भनिरहेको छ भने तिनीहरू नै थिए जसले चिन्ह देखेका, लाल समुद्र 2 भाग भएको के, तर तिनीहरूले नै अविश्वास गरे। है तिनीहरू दूत र मह बहने देशमा नि पस्न पाएनन् र मेरो विचारमा उनीहरू परमेश्वरको क्रोधमा पर्यो। है उनीहरू अनन्त जीवनमा प्रवेश गर्न पाएनन्। परमेश्वरको विश्राम जुन अनन्त जीवन हो त्यसमा प्रवेश गर्न पाएनन्। यो एकदमै दुःखको कुरा हो। यहुदा पनि त्यस्तै थियो नि। यहुदाले पनि धेरै चिन्ह देखेका थिए। येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको देखेका थिए। येशू ख्रीष्टले लाजरसलाई बिउटाउनु भएको देखेका थिए। येशू ख्रीष्टको नाममा भूतहरू भएको, येशू ख्रीष्टको नाममा कुष्ठरोगी निको भएको देखेका थिए। अरू विभिन्न चिन्हहरू यहुदाले प्रत्यक्ष फर्स्ट ह्यान्ड देखेका थिए। तर यहुदाले के गरे? अविश्वास गरे। है विश्वास वचन सुनाइबाट आउँछ। परमेश्वरको वचन सुनाइबाट आउँछ। यहुदाले सुन त सुने तर कहिले विश्वास गरेन। चिन्हहरूले मान्छेलाई कन्भर्ट गर्न सक्दैन। यो कुरा तपाईहरुले जीवनभर लेखेर राख्नुस्। कहिले पनि यो पापमा नफस्नुस्। र तपाईं नि प्रोस्पेरिटी गस्पलतिर जानुहुन्छ जसले चिन्ह आश्चर्य कर्महरूलाई बढी महत्त्व दिन्छन् वचन भन्दा। र एक दिन सायद परमेश्वरले तिनीहरूलाई भन्नुहुनेछ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गमा जाँदैन, जसले मेरो पिताको इच्छा पालन गर्छ। है त्यो एकदमै डरलाग्दो दिन रहेछ। तिमीलाई म कहिले चिन्न, जाऊ तिमीहरू दुष्टहरू, अतल कुण्डमा उहाँले फालिदिनु हुनेछ। है चाहे उसले मरेको मान्छेलाई किन नबिउटाओस्, त्यो महत्त्वपूर्ण कुरा होइन। है त्यसले मान्छेलाई विश्वासी बनाउन सक्दैन। कोसँग उहाँ 40 वर्षसम्म क्रोधित भयो? के ती पाप गर्नेहरू होइनन् जुनहरू उजाड स्थानमा मरेर गएका थिए? अब हेर्नुहोस्, यहाँ एउटा कुरा इन्ट्रेस्टिङ के बुझ्नु पर्यो भने हृदय कठोर गर्नु, अविश्वास गर्नु भन्दै भन्दै अब लास्टमा त्यसलाई केसँग जोडिएको छ? पापसँग जोडिएको छ। बुझ्दै हुन्छ नि? है हिब्रूको लेखक एकदमै रेटोरिकल च्याम्पियन हो क्या, वर्ड प्रयोग गर्ने कुरामा। एकैचोटि पाप भनेन, पहिला हृदय कठोर भने, त्यसपछि अविश्वास भने, अब तिनीहरू होइनन् जसले पाप गरे भनेर भनेका छन्। है एकैचोटि भन्दा मान्छेलाई रिस उठ्छ नि, बिस्तारै बिस्तारै भनेको कुरा हामीले पाउँछौँ। के ती पाप गर्ने होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? कति जति मरे हो क्या, सर्पले तोकेर मरे उनीहरू, विषालु सर्पले तोकेर, युद्धमा मरे, हैन? उजाड स्थानमा के भएर मरे। तर परमेश्वरले उनीहरूलाई घुमाइ गर्नुभयो। राम्रो देशमा घुमाउनु भएको भए त उनीहरू सायद बाँच्थे होला, तर उजाड स्थानमा केही थिएन अनि उनीहरू मरे। त्यसरी उनीहरूको हड्डीहरू त्यहीँ गाडिए। उनीहरूले राम्रो प्रपर बरियल पनि पाएनन्, किनभने उनीहरू परमेश्वरको क्रोधको मातहतमा थिए। जुनहरू उजाड स्थानमा मरेर गएका थिए। हेर्नुहोस् केले मार्यो उनीहरूलाई? यहीँबाट देख्छौँ, पापको ज्याला के हो? मृत्यु हो। यिनीहरूले पापको परिणाम भोगेको हो क्या। है पापले गर्दाखेरि मर्या उनीहरू। यदि उनीहरूले त्यो विश्वास देखाएको भए उनीहरू दूत र मह बहने देशमा, स्वतन्त्र नागरिक इजरायल देशमा एकदमै आशिष उपभोग गरेर बस्न पाउने थियो। है विश्वास गरेको भए। तर उनीहरू यति हट्ठी थिए कि यहाँसम्म कि यहोशूले त्यो राज्य दिइसकेर पनि न्यायकर्ताको पुस्तकमा आएर एकदमै हट्ठी। है तर त्यो न्यायकर्ताको पुस्तकमा भन्दा यो एकदमै दर्दनाक हो कि उनीहरूलाई परमेश्वरले मार्ने इच्छा गर्नुभयो अविश्वासले। है पापको ज्याला मृत्यु हो। उनीहरूले परमेश्वरलाई एउटा अक्वर्ड स्थानमा राखेका थिए क्या। है उनीहरूलाई बचाउन चाहन्थे परमेश्वरले, तर उनीहरूको अविश्वासले गर्दाखेरि परमेश्वरले उनीहरूलाई केही गर्न सक्नु भएन। है अब यो ह्युमन रेस्पोन्सिबिलिटी र डिभाइन सभर्निटी भन्छ न, परमेश्वर सार्वभौम हुनुहुन्छ सबै कुरामा। तर मानवीय दृष्टिकोणमा कुरा गर्दाखेरि मेरो प्रोफेसरले मलाई भन्नुहुन्थ्यो, नरकमा जाने मानिसहरूले परमेश्वरलाई एकदमै अनौठो स्थानमा परमेश्वरलाई राखिदिन्छन् रे।
परमेश्वरले चाहनुहुन्छ संसारलाई बचाउनको निम्ति, तर उनीहरूले हातै दिँदैनन्। उनीहरू एकदम दलदलमा छन्। परमेश्वरले हात दिनु हुँदा पनि उनीहरूले दिँदैनन् रे। अनि परमेश्वर के गर्ने? है, परमेश्वरले त्यहाँ गर्ने कुरा केही होइन, किनभने परमेश्वरले अरूको स्वतन्त्र इच्छामा हस्तक्षेप गर्नुहुन्न, किनभने मान्छे रोबोट होइन है। अनि त्यही भएर मानिसहरू नरकमा जान्छ। उनीहरूकै कारण, उनीहरूकै पापको कारण, आफ्नै कामको कारणले नरक जान्छ। तर स्वर्ग जाने मान्छे आफ्नो कामले होइन, परमेश्वरको अनुग्रहले, परमेश्वरको प्रेमले गर्दा जान्छन्। र मानवीय दृष्टिकोणमा कुरा गर्दाखेरि परमेश्वरले हात दिनुभयो, हामीले पनि हात बढायौँ अनि उहाँले तानेर निकाल्नु भयो है। त्यो अविश्वास, कठोर हृदय र त्यो पापले त्यस्तो स्थानमा राख्दछ। आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानु भएको होइन र? हेर्नु है, पाप, अविश्वास, कठोर हृदय, अब के भन्ने छ? आज्ञा नमान्नु। सबै एउटै कुरा हो, त्यो एउटा प्याकेज हो है। उहाँको विश्राममा अर्थात् दूत र मह बहने देशमा प्रवेश गर्न पाएनन् आज्ञा नमान्नेहरू। के आज्ञा मानेन उनीहरूले? विश्वास गर। 12 जना गुप्तचरहरू, जासुसहरू किन पठाएको मोसाले? ताकि परमेश्वरले जे अब्राहम, इसाक र याकुबलाई प्रतिज्ञा गर्नुभएको थियो त्यो देश साँच्चीकै त्यस्तै छ भन्ने कुरा विश्वास दिन के। परमेश्वरले त्यतिकै भन्नुभएको होइन, परमेश्वरले झुट बोल्नु भएको। हामी मानिस यति पापीसँग हामीलाई चिन्न चाहिन्छ। त्यही भएर गुप्तचरहरूले चाहिँ साँच्चीकै भने कालेब र यहोशूले हो रहेछ, त्यहाँ त साँच्चीकै दूत र मह बहने रहेछ है। दूत र मह बहने भनेको अब बाख्राको दूध र त्यो खजुर होइन, त्यसको त्यो तरल पदार्थ हुन्छ नि, त्यो भनेको भनेर भन्छ है। त्यहाँ प्रशस्त मात्रामा, प्रशस्तको देश साँच्चीकै रहेछ। परमेश्वरले अब्राहम, इसाकलाई प्रतिज्ञा गर्नुभएको आजै जम भनेर कालेब र यहोशूले सबैलाई उत्साह दिन्छ। तर हेर्नु, जसको विश्वास छ उसले राम्रो कुरा देख्छ होइन। फुलको आँखामा फुलै संसार भन्छ नि। 10 जनाले जो अविश्वासी थिए उनीहरू डरले गर्दाखेरि नराम्रो कुरा देखे। उनीहरूले जब त्यो के भन्छ, राक्षसहरू, अनाकका सन्तानहरू देखे। परमेश्वर भन्दा अनाकका सन्तानलाई महान बनाइदिए के उनीहरूले। परमेश्वरले यिनीहरूलाई जित्न सक्नुहुन्न भनेर अविश्वास गरे है। आज्ञा नमान्नेहरू, परमेश्वरको आज्ञा के थियो? जाऊ तिमीहरू दूत र मह बहने देशलाई अधिकार गर भन्ने। त्यो आज्ञा उनीहरूले पालन गरे। उनीहरू दासत्वमा नै रहन चाहे, अरूकै देशमा प्रवासी भएर बस्न चाहे र 40 वर्ष साँच्चीकै उनीहरू घुमन्ते फिरन्ते भएर हिँड्दै रहे अनि तिनीहरू मरे है। अनि तिनीहरूलाई परमेश्वरले के भनेर शपथ खानुभयो? तिनीहरूको निम्ति कि यिनीहरू कहिले पनि मेरो विश्राममा, यहाँ हेर्नुहोस्, मेरो विश्राम भन्नुभएको छ परमेश्वरले है। जसरी परमेश्वरले 7औं दिनमा विश्राम लिनुभयो त्यसरी नै हामी पनि विश्राममा जानेछौँ। अब भोलिको लेक्चरमा आउँछ है। त्यही भएर आज हामी यतिकै गर्नेछौँ। 19 पद हेर्दा हेरौँ। अब यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। अविश्वासको कारणले, यदि परमेश्वरलाई उनीहरूले विश्वास गरेको भए उनीहरू पस्थ्यो। तर अविश्वास भएपछि अब के गर्ने? अविश्वास भनेपछि परमेश्वरको श्राप पनि पर्ने भयो, परमेश्वरको क्रोध पनि पर्ने भयो, परमेश्वरको आशिषबाट वञ्चित पनि हुने भयो र अरू के हुने भयो? उनीहरू परमेश्वरको दूत र मह बहने अर्थात् परमेश्वरको विश्राममा पनि बस्न पाएन। एकदमै डरलाग्दो चित्र यहाँ कोरिएको छ। अनि यो किन कोरिएको? हिब्रूको अडियन्सहरूलाई, हिब्रू क्रिस्चियनहरूलाई फर्काउनको निम्ति, जुन ब्याकस्लाइड भएको थियो तिनीहरूलाई आओ अगाडि, तिमीहरूको हालत, तिमीहरूको दुर्गति पनि तिमीहरूको पिता पुर्खा जस्तै हुनेछ। तिमीहरू यही संसारमा घुमन्ते भएर रहनेछौ, परमेश्वरको क्रोधमा पनि पर्नेछौ, परमेश्वरको विश्राममा पनि प्रवेश गर्ने छैनौ तिमीहरू, र तिमीहरूको पिता पुर्खा जस्तै परमेश्वरद्वारा त्यागिनेछौ। किन? तिमीहरूको अविश्वासले गर्दाखेरि। उनीहरूले विश्वास गरेनन् नि,
येशू ख्रीष्टलाई विश्वास गर्न छोडिसकेका थिए नि, उनीहरू ब्याकस्लाइड भइसकेका थिए नि। ब्याकस्लाइड मात्र भएको भए पनि त्यति नराम्रो नहोला, ब्याकस्लाइड भएर फेरि यहुदी धर्ममा गएकोले झन् डेन्जर भयो क्या। कति विश्वासी चर्चमा आउँछन् र 10 वर्षपछि 20 वर्षपछि फेरि हिन्दू बन्छन् नि। कति विडम्बना, कति लाजको कुरा। उसले के सोच्छ, त्यत्रो वर्ष मैले व्यर्थमा जिए भनेर क्रिस्चियनिटीमा, हावामा है। कति दुर्गति, कति अविश्वास है। मैले धेरैजना त्यस्तो देखेको छु। मैले यो पनि देखेको छु कि मर्ने बेलामा पनि मान्छेले त्यागेको येशू ख्रीष्टलाई है। त्यही भएर तपाईँ क्रिस्चियन हो कि होइन, तपाईँ क्रिस्चियन हो कि होइन, परमेश्वरलाई थाहा हुनुपर्छ। तपाईँलाई मात्र थाहा भइरहेन, किनभने कतिजना चर्चमा आएका हुन्छन्, तिनीहरू क्रिस्चियन नहुन सक्छन् है। त्यो कुरा एकदमै त्यो गहुँ छर्ने दृष्टान्तमा राम्रोसित भनिएको छ। त्यो 100 गुणा फलाउने मात्र क्रिस्चियन हुन्। अरू 3 किसिमका माटोमा परेको त्यो बिउ कहाँ गएर सिद्धिन्छ थाहा छैन है। त्यसैले क्रिस्चियन तिनीहरू हुन् जसले परमेश्वरलाई मात्र चिन्दैनन्, तर परमेश्वरले उनीहरूलाई चिन्छन् क्या। तर यहाँ त कतिजनाले त परमेश्वरलाई चिनेका थिए नि, तर उनीहरू क्रिस्चियन भए त, अन्तिमसम्म गए त गएन है। त्यही भएर यो कुरालाई विचार गरौँ। यो यहुदी क्रिस्चियनहरूको लागि मात्र लेखिएको होइन, हाम्रो निम्ति पनि हो। किनभने यो सन्दर्भ सबैसँग मिल्दोजुल्दो छैन र। हाम्रो जीवनमा चाहिँ यस्तो हुँदैन। मान्छेहरू, हाम्रो मानिसहरू चाहिँ ब्याकस्लाइड भएका छैनन्, फेरि उनीहरू फर्केका छैनन् र उनीहरूलाई उत्साहको जरुरत पर्दैन र उनीहरूलाई पनि मृत्युसम्म विश्वासी हो भनेर पुलपिटबाट हामीले प्रचार गर्नु पर्दैन र उनीहरूको पनि हृदय अविश्वासी, कठोर र पापी भएकोले हामीले चेतावनी र उत्साह दिनु पर्दैन र एकदमै पर्छ। यो कोरोना भाइरसको महामारी एउटा यस्तै परीक्षा जस्तो भएको छ, विश्वासको जहाजलाई डुबाउने परीक्षा। त्यही भएर हामीले उत्साह दिनुपर्छ। अन्तिमसम्म थामिराखौँ आफ्नो विश्वासलाई। चाहे कोरोना भाइरसको महामारी आओस्, चाहे अरू जस्तोसुकै महामारीका आँधी बेरी आओस्, हामी चट्टानमाथि बसालियौँ भनेर हामीले हौसला दिनु पर्यो। अनि यो हौसलाले साँच्चै नै काम गर्नेछ र यसले हामीलाई निरन्तर यो आत्मिक तीर्थयात्रामा अगाडि बढ्नको निम्ति हामीलाई सहायता मिल्नेछ र हामी एक दिन इम्मानुएलको राज्यमा प्रवेश गर्नेछौँ, परमेश्वरको विश्राममा। त्यो विश्राम जुन येशू ख्रीष्टले दिनुभयो, त्यो विश्राममा हामी प्रवेश गर्नेछौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भनेर त्यो हामी भोलि 4 अध्यायमा पढ्नेछौँ। त्यहाँ राम्रोसित यो विश्रामको बारेमा लेखिएको छ। सबैजनालाई जय मसीह।